하는 자투리 선에 이거 봐요. फर्स्ट भएको थियो र यसपालि चाहिँ म मेरो लागि चाहिँ फर्स्ट टाइम एक्सपिरियन्स गर्न जाँदैछु हाम्रो यहाँ देफिलिङको स्कुलमा चाहिँ यो नाइट कन्सर्ट चाहिँ है कस्तो हुन्छ हेर जाउँ एक्सपिरियन्स गरौँ सबैजना तिमीलाई म खतरा देख्छु एक्सप्रेसन त हेलो एभ्रिवान कुजङ पो नमस्ते वेलकम ब्याक टु एनदर भिडियो र तपाईँहरूलाई थाहा पनि भइसक्यो होला टाइटल थम्बनेल र इन्ट्रो देखेर है र आज चाहिँ त्यही हो होइन आज चाहिँ देफिलिङ प्राइमेरी स्कुल अन्डर साम्ची जोङखाकमा चाहिँ आज चाहिँ यहाँनिर स्कुलमा नाइट सो भइरहेको छ र त्यो नाइट सो हेर्नुको लागि चाहिँ अहिले हामी यहाँनिर जाँदैछ र अहिले चाहिँ इभिनिङ टाइम भइरहेको छ इभिनिङ टाइममा हामी चाहिँ यहाँनिर 4 बजी 5 बजी जस्तो भएको छ टाइम चाहिँ है इभिनिङमा र यहाँ चाहिँ कहाँ पर्छ भने हाम्रो गाउँदेखि चाहिँ अलिकति माथि नै हो र जाँदैछ र म चाहिँ आजभोलि अलिकति मार्गी लिएर चाहिँ अलिकति सताइरहेछ भनौँ न होइन अस्ति चाहिँ जस्तो अब सिलगढी पुगेर फर्केर आउने बित्तिकै चाहिँ अलिकति त्यही हो होइन अब यताको वेदर र उताको वेदर कन्डिसन अलिक नमिलेर चाहिँ अलिकति त्यस्तै अब खोकीहरू लागेर होइन अलिकति भन्दा पनि 4 दिन जस्तो चाहिँ बेडको बेडमै सुताइराखेँ कि तर आज चाहिँ एकदम आज चाहिँ फ्रेस भएर चाहिँ जाति पनि भए हुने बित्तिकै चाहिँ आज चाहिँ नाइट सो छ भन्ने बित्तिकै चाहिँ ठक्कै होइन रेडी भएर चाहिँ ट्यापटिप ड्रेसेस लगाएर चाहिँ होइन सामान तामान बाँधेर चाहिँ अहिले चाहिँ गइरहेको छु र हामी दुई भाइ चाहिँ यहाँनिर सधैँकै है मोहन पनि र मोहन आज चाहिँ नाइट सो चाहिँ खेल्नुपर्छ दामी होइन वेलकम ब्याक छ है फेरि अर्को भ्लगमा र त्यही हो हेर्दै गर्नुहोस् र म आजको चाहिँ भ्लग चाहिँ जस्ट आजको भ्लग चाहिँ म यहाँदेखि यताउता उयो देखाउँदैछु तर जुन चाहिँ त्यहाँको लङ लङ डान्स गरेको भिडियोहरू चाहिँ म सर्ट भिडियो बनाएर चाहिँ फाल्टै म त्यो सेयर गर्नेछु त्यो चाहिँ भिडियो चाहिँ र हेर्दै गर्नुहोस् आज चाहिँ हातमा केही पनि छैन जस्ट एउटा गोप्रोको बक्स बोकेको छु एउटा है गोप्रोको बक्स बोकेको छु हातमा केही छैन एकदम हात खाली हात छ र अहिले चाहिँ यहाँनिर यहाँदेखि चाहिँ उँधो चाहिँ लोअर गठिया है लोअर देफिलिङ र यहाँदेखि उँभो चाहिँ के अप्पर देफिलिङ भन्छ यहाँ चाहिँ देफिलिङ ए देफिलिङ बी भनिदिउँ न हस्तै हो यहाँनिर चाहिँ र यो चाहिँ खास चाहिँ माथि देफिलिङ ए उयोमा चाहिँ हो अप्पर देफिलिङमा हो यो स्कुलको कन्सर्ट अहिले हामी गइरहेको चाहिँ र साथी अहिले थाहै छ होइन अहिले सिजनल चेन्जको टाइम हुँदैछ अहिले सिजनल चेन्जमा चाहिँ खोकी मार्गीहरू होइन कोल्ड कफ ड्राई कफहरू पुरा पाउँछ त्यसले गर्दा चाहिँ आफूले आफूले होइन हेल्थको चाहिँ एकदम यो गर्नुपर्छ केयर गर्नुपर्छ साथी हो हेल्थ इज वेल्थ होइन साथी हो र त्यसले गर्दाखेरि एन्ड अफ द डेमा आफू एक्लै हुन्छ होइन हस्पिटलमा हुन्छ आफै एक्लै हुनुपर्छ टेक केयर गर्नुहोस् आफ्नो हेल्थलाई र त्यति नै भन्न चाहन्छु भन्दै सी यु इन द कन्सर्ट र यहाँदेखि चाहिँ स्कुल चाहिँ ऊ त पर हो यहाँनिर देख्छ स्कुल चाहिँ यो साइडमा हो र यहाँनिर चाहिँ सिन चाहिँ यति साह्रो दामी देख्छ नि यहाँबाट चाहिँ होइन अब हाम्रो गाउँ चाहिँ उत्तो पर्छ यो साइडमा पर्छ हाम्रो गाउँ चाहिँ यता मुनि हो देफिलिङ तल्लो देफिलिङमा र यो चाहिँ अप्पर देफिलिङ हो र यहाँदेखि चाहिँ वी ह्याभ टु गो दिस वे त्यहाँदेखि चाहिँ अगाडिबाट जाएँ यहाँनिर नोटिस बोर्ड पनि छ यहाँनिर हामी जानुपर्ने चाहिँ अब यहाँदेखि चाहिँ उता हो यहाँदेखि जानुपर्ने हो यहाँ हेर्नुहोस् देफिलिङ प्राइमेरी स्कुल सङ्गछोलिङ अन्त सन्ची जोङखाक यता जानुपर्ने हुन्छ र अब चाहिँ हामी यहाँनिर स्कुलको गेटमा आइपुगिसकेको छ साथी हो यहाँनिर चाहिँ पुरा यहाँनिर प्रिपरेसनहरू पनि भइसकेको भइराखेको रहेछ र अब हामी चाहिँ यहाँनिर भित्र एन्ट्री गर्नु आँट्दैछ यहाँनिर र यहाँनिर चाहिँ मेन गेट हो र यहाँनिर मलले मेन गेट पनि मेरो लागि ठक्कै खोलिदिइहाल्यो हो यहाँनिर र यहाँबाट भित्र पस्नु पस्दैछ अहिले चाहिँ भाइ तिम्रो बक्खु त अन्त डान्स गरे यति साह्रो भएको हो
भाइको डान्स गरे सर बक्खु भएको हो गुड गुड त्यसो हो भने चाहिँ काम गरेर हो भन्यो भने चाहिँ र यहाँ मुनि चाहिँ पुरै सङ्घहरू लगाएर चाहिँ एकदम भइरहेको छ ओ कुजङ घुमोस् एकदम फर्स्ट क्लास कुजङको बस त्यसो मेरो एकदमै कुजङको मेरो र त गयो खोइ जिन्दा यिनीहरू ब्लगर त्यो पनि जिन्दा भयो जिन्दा मलाई भयो थ्याङ्क यू सो मच तँ चिन्ता खोक्यो मेरो डोनेसन कन्ट्रिब्युसन त ल थ्याङ्क यू मेरो र यहाँदेखि चाहिँ मुनि चाहिँ यहाँनिर चाहिँ स्टेज यहाँनिर हो र स्कुल चाहिँ यहाँसम्म चाहिँ डेफिलिङ प्राइमेरी स्कुल चाहिँ क्लास सिक्ससम्म मात्र यहाँनिर चाहिँ क्लास सिक्ससम्म मात्रै छ र हेर्दै जाउँ अब चाहिँ अस्ति मैले यहाँनिरको स्कुलको एउटा भिडियो पनि बनाएको थिएँ सर्ट एउटा है र त्यहाँनिर हेरेको छैन भने म डिस्क्रिप्सनमा पनि लगाइराखिदिन्छु र आज हेरौँ यहाँको कन्सर्ट यहाँ चाहिँ बोस दिस टाइम चाहिँ सेकेन्ड टाइमिङ हो नाइट सो सेकेन्ड नाइट सो म र दिस टाइम चाहिँ सेकेन्ड टाइम नाइट सो अर्गनाइज हुँदैछ र लास्ट इयर फर्स्ट भएको थियो र यसपालि चाहिँ म मेरो लागि चाहिँ फर्स्ट टाइम एक्सपिरियन्स गर्न जाँदैछु हाम्रो यहाँ डेफिलिङको स्कुलमा चाहिँ यो नाइट कन्सर्ट चाहिँ है कस्तो हुन्छ हेर्दै जाउँ एक्सपिरियन्स गरौँ र अब चाहिँ भित्र जाँदैछु टिकट पनि काटेँ है र टिकटको प्राइस चाहिँ जस्ट 100 रुपिस मात्रै हो यसको कन्सर्ट 2024 है डेफिलिङ प्राइमेरीको प्रेजेन्ट र अब यहाँदेखि भित्र जाँदैछु साथी हो हेरौँ भाइ फोटो खेल्छ त ए डान्सरहरू हो है नाम के भन त भाइ डल्ले डान्सर हो डान्स गर्छ डल्ले बस त भाइ ओ हिर्काउनु हुँदैन ओ डल्ले बदमास नगर त भाइ त डान्स गर्ने हो त डान्स गर्छ त डान्स गर्छ त डान्स गर्छ भनेको ओइ म मम्मीलाई सुनाइन्छु त यस्तो मैला गर्दैछ ल उठ किन डल्ले डल्ले टेङ्गे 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 गर्छ है टेङ्गे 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 गर्छ है सबैजना गर त म तिमीलाई म खतरा दिएको छु एक्सप्रेसन त तिमी गर त भाइ त गर्छ है र बच्चाहरू चाहिँ यति इन्टरटेनिङ छ यहाँनिर है र यहाँनिर हाम्रो एन्टरप्रेनरहरू यहाँनिर सानो सानो होइन सानो उयोमा बिजनेस गरेर चाहिँ यहाँनिर हाम्रो है दोकानमा यहाँनिर के पाउँछ चाउमिन पाउँदो रहेछ चाउमिन पनि छ र यहाँ प्याजी पनि छ यस्तो चाहिँ ठिक हुन्छ नि त रमाइलो चाहिँ यहाँनिर अन्त मजा चाहिँ युज प्लास्टिक सेफ वाटर ड्रिङ्क बियर भनेको जस्तै अब त्यो त्यो कन्सेप्ट जस्तै टाइपको होइन हामी बियर पिते सेफ वाटर ड्रिङ्क बियर द्याट्स द मोटो युज पेपर युज पेपर सेफ प्लास्टिक र अहिले हामी चाहिँ भित्र रुमभित्र ए हलभित्र पसिसकेको छ र स्टार्टै भएको छैन रहेछ यहाँ भर्खर प्रोग्राम सुरु मात्रै हुँदैछ यहाँनिर हाम्रो
र पपुलेसन चाहिँ मान्छे चाहिँ अडियन्सहरू चाहिँ बेसी छैन हेर्नु है भयो र यस्तो छ यहाँनिर बनाउने स्टेज चाहिँ यहाँनिर हो सर यहाँनिर चिप गेस्टको लागि यहाँनिर चिप गेस्ट एकदम यहाँनिर रेडी भएको छ यहाँनिर मेरोमै लगाइदिँदैछ हेन्सम राम्रो प्रिन्सिपल सर पनि यहाँनिर एकदम बिजी छ यहाँनिर सर सेफलेस गर्छ हजुर फोटोग्राफर भइरहेको छ यहाँनिर चिप गेस्टहरूको लागि सरलाई त मेन लागेन भने त फेरि भएन होला नि सर साथी हो आजको भिडियो चाहिँ यति नै थियो है आजको हाम्रो नेक्स्ट सोको प्रोग्राम चाहिँ यति नै हुँदैछ र अब चाहिँ यहाँनिर कारोकेको प्रोग्राम हुँदैछ नेक्स्ट अब फाइनल आइटम चाहिँ र आजको हाम्रो देफेलिङ प्राइमेरी स्कुलको कन्सर्ट चाहिँ यतिमा एन्ड हुँदैछ र तपाईँहरूलाई कस्तो लाग्यो लाइक गर्नुहोस् है कमेन्ट गरिदिनुहोस् र सेयर पनि गरिदिनुहोस् र इफ युआर न्यू टु दिस च्यानल प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब आवर युट्युब च्यानल एन्ड सी यु इन द नेक्स्ट भिडियो टिल देन एभ्रीवन टेक केयर बाई बाई गुड नाइट Maya ranga bhar diyo